आज मैले कालदाल बनाउँदैछु आज खसीको मासु खानु लागेको ल यो चाहिँ कालदाल बनाउनुलाई धुइदाई गरेर लगाइसकेँ यो चाहिँ के झानझुन गरेको छुइनँ सादा म यो के अरे घिउ मात्रै राख्छु अलिकति है तातो पानीसँग यहाँ घिउ सट्टै राख्यो अनि सट्टाएपछि बुलुक्क मजाले पाक्छ अनि लतक लुतुक भइसकेपछि चाहिँ अनि काँचो अदुवा सट सट कुटेर मसिनो पारेर लगाइदिन्छु साह्रै मिठो लाग्छ यो घिउमा अदुवा झानेर लाउँदा पनि मिठो हुन्छ होइन तर काँचो चाहिँ असाध्यै मनपर्छ हेर्नु घिउको बास्ना कस्तो हराएर आएको है अनि अर्कोपट्टि चाहिँ छ यतापट्टि चाहिँ छ फेरि खसीको मासु उमालेर फुत्ता फाल्नुलाई खसीको मासु मैले त यसरी एकचोटि फुत्ता फाल्छु अनि यता चाहिँ छ दाल ल कालो दाल आज अदुवा काँचो लगाएर चाहिँ मजाले खाने अनि टमाटरको अचार थोरै अदुवाको छेक्रा है पिसेको मैले भनौँ न 1 चम्ची घिउ लाएर बनाइदिएको त लपक्क पाकेछ यो कालो दाल पनि है अब अलिअलि यहाँ यो डाडुले फटफट चलाउँछु ल अब चाहिँ खसीको मासु थोरै बनाउनुतिर लागेँ अब चाहिँ थोरै खसीको मासु यो चाहिँ केही लगाउँदैन अब यो चाहिँ अदुवाको रस मात्रै लगाइदिएको यो काँचो पिसेको कतिलाई मनपर्छ यसरी लगाएर खानु कि यस्तो जिब्रो मिठो हुन्छ नि अब घिउको बास्ना पनि आयो अदुवाको पनि बास्ना आयो नि त दुइटै सँगसँगै है कुरिलो चाहिँ मैले धुइदाई गरेर रेडी गरिसकेको छु 8-9 स्टुक पिस चाहिँ है यसलाई चाहिँ म अल्ट्याङ पल्ट्याङ घिउमा गर्छु थोरै नुन लगाएर आज चाहिँ डल्लै डल्लै ल र चाहिँ मैले यसमा चाहिँ हरियो प्याजको पत्ता त्यस पछाडि मेथी अनि त्यस पछाडि तेल र मरमसलाहरू पकाएर आएको चाहिँ खसी मासु चाहिँ किन छैन नि त बोसो अरू बेला झ्याकुला हुन्थ्यो अनि बोसो हुन्थ्यो एकपल्ट पानी मारेर फुत्ता फालिदिएको चाहिँ मैले ल म अब यसरी बनाउँछु अब थोरै मटन करी पनि लगाइदिन्छु क्या अब तँलाई चिरी गर्छु त छोपेर 50-60 सेकेन्ड मात्रै स्याक्स गरेर मात्रै लाउने धेरै नलानु प्लाक्कै पाक्छ है कलिलो छ क्या यो खसी लगाएँ अनि मैले मटन करी अथवा मिट मसला जे भनेको नि है त ल लु अब चाहिँ बनाएँ त्यो लामो सँगसँग खाएको अझ मसलादारी खानु मन लाग्यो कि मिट मसला ससला अग्लो बग्लो यो प्याजको पत्ता लसुन पत्ता पर्दैन हाम्रो लागि मसलादारी है यो हेलो हाई नमस्ते ल सबैलाई नमस्ते लामो समयसम्म पछाडि चाहिँ आज खसी मासु बनाएको छु ल मैले यहाँ छिटो खाएर हुन्छ न त फेरि सेलाइ पाल्छ यो चाहिँ खसी मासुको ग्रेभी अलिकति है अनि त्यसमा अलिक सुँगुर मासु हुन्छ अनि सदाबारी भइहाल्यो अनि यता चाहिँ कालो दाल ट्याक्क छ धेरै आइटम छ आज उयो खाने लु खाइहाल्थ्यो चाख न फर्स्ट सेललाई आज छिटो खानुपर्छ यो चाहिँ सुँगुर मासु यो चाहिँ उब्रेको पाब्रेको बिहानको वाउ अचार त तपाईँले त मेरी दिदी जस्तो भेराइटी बनाउनु सुँगुरको यो चाहिँ ग्रेभी लगाइदिनु खाने आज त नबोली खानु छिटो सेल लाउँछ कस्तो जाडो चाहिँ हुनु त हो तर कस्तो सुरु गरौँ लु खायो है धेरै नभए सुँगुर यो रागो नआएको आजकल खसी कस्तो भएछ खसी चाहिँ मुखमा पारेको सरी त्यो बोसो हुने क्या धेरै खसीको चाहिँ उसबाटै मासुबाटै आएको है लगाइदिउँ मासुबाटै आएको हुन्छ मासु त यति बोसो थिएन र पनि कस्तो हो त्यही भएर मलाई खसी खानु मन कुरिलो अलि धेरै पाएको छ है यताउति गर्दा नि मैले चाहिँ काल्दालाई पाएको छ यो चाहिँ एक चम्ची के भन्छ घिउ राखेर उयो सिटी लगाएको अन्त एउटा कुच्याएर उयो लगाएको अदुवा वाउ उयो मसला हो र हो र छिपेको नदेख्दा छिपेको त नि टुपु टुपु खाएर फाल्थ्यो यो फ्रिजमा राख्दा त छिपी जाँदछ हौ ल त्यो चाहिँ छिपेर चाहिँ फ्यालिदिन्छु ल लोभ लाग्यो फ्याल्नु नै यसरी त कलिलो थियो नि त अस्ति खाँदा कलिलो थियो मासु खाइदिनु पर्छ सुँगुर खाने थियो एउटा तिमी खाऊ न यो सुँगुरै मिठो लाग्ने क्या हामी त सुँगुर खाने बानी भएर होला मनै नपर्ने त होइन कि तर सुँगुर जस्तो चाहिँ प्रिय चाहिँ के नलाग्ने कस्तो राम्रो कमेन्ट गर्नुभयो यति हाँसेको क्या अघि म बिहान काममै हेरेको मैले त्यो कमेन्ट यस्तो के भनेर तपाईँकै बारेमा लेख्नु भएको थियो क्या हाँसुदो कमेन्ट लेख्नु भएको थियो क्या मेरो बारेमा म त नबोली खायो ओहो बब्बाल भएछ ल 12 थरी कचर भइहाल्यो त
यो खानु माग है दाल हालिदिनु मलाई यो खसी त हेर्दा बोसो थिएन हौ है कुलासाकुला नलिएको त यसो तेल आएछ ओइल तर मैले अलिक लाउँदै लाग्थेँ तेल पनि किनभने बोसो छैन भनेर राख्दा कुला छैन नि त मासुमा ल कतिले काँचो कुटेर लाउनु भएको छैन यो अदुवा पकाउनुभन्दा अगाडि 1 चम्ची पनि घिउ राख्नुहोस् ल पक्का पाक्छ नि त अनि त्यहाँबाट अदुवा कुटेर लगाइदिनु त आम्बो चाडमा मिठो हुन्छ साँच्चैको मिठो हुन्छ आज चाहिँ छिपेको परेछ यता कली त सबै लगाइदिएको है म धुइधाइ गरेर अन्त कस्तो चङ्गल कतिले खानुपर्छ भने अदुवा कुटेर पनि गरौँ ल मेरो माथि एउटा सकिने छ तर प्रायः जस्तो सबैले खानुभएको होला है खै थाहा छैन कसले खानुपर्छ कमेन्ट गर्नु न ल हामी साथी बनिदिइहालौँ न अदुवा झानेर चाहिँ कहिले कहिले खान्छ तर त्यति साह्रो टेस्ट हुँदैन जब यो काँचो लाउँछ नि काँचो तोरीको तेलहरू लाएर हामी खान्छौँ अचार साँधेर ओ माई गड यस्तो मिठो हुँदैन है ल आज काल्दा यो खसीको बोसो ज्याममै खसीको बोसो छ ए बल्ल याद भयो साइल दिदी नर्मल खाँदा फेरि यस्तो हुनुहुन्छ झन् 2x मा राखेर खानुभयो त्यो स्पिड हुन्छ नि त्यो स्पिडमा राखेर खानु झन् कस्तो हुन्छ होला मैले पनि कहाँ त देखेको थिएँ अहिले सपिङ गर्नु जाँदा त हो मैले पनि देखेको थिएँ साह्रै छिटो खान्छु कि म फेरि खानु त दुईजनाले सँगसँगै सकिन्छ है फेरि सक्नु तर चाहिँ मजाले खान्छु होला मजाले लतर पतर पार्छु के पार्छु कुनै है पर्दैन लत्तर के गर्नु बानी पऱ्यो है पहिलो कुरा सेलाउँछ भने जस्तो लाग्छ दोस्रो कुरा बानी पनि हो कि मेरो दाललाई यो दाल त बाक्लो छ है कालो दाल त बाक्लो मनपर्छ हामीलाई क्या यो हो यो ल्याइदियो झ्याम्मै बोसो भएको खसीको मासुको झोल त्यस्तो बोसो त नरहेछ हो नि तर देख्दा त्यस्तो देखिन्छ है माथिबाट तर रहन्छ मैले त्यो थोरै लाउँछु नि प्रायः खसीमा किन आफैमा मासुमा बोसो हुन्छ नि त यो खसीको मासुहरू पनि नेपालबाट ल्याउनु पाए पनि हुन्थ्यो जस्तो चाहिँ हुँदैन मिठो लाग्छ वाह टमाटरको अचार कस्तो मिठो होला आज चाहिँ डिस्टर्ब गरेँ क्या झ्याक्रा भएर कलिलो छ होला भनेर लगाइदिएँ सबै अझ चाहिँ मुलाको अचार हालिदिउँ मुलाको अचारको छेउमा त यो पिसेको अचार त के नि मलाई तर स्वादको लागि चाहिँ मेरो खाइन म चम्चा चाहिँ बरु पास गर्दैछु न अबे खाइसक्यो सबै खाइसक्यो ल बिना फ्यालिसक्यो आज खाइ नसक्यो नि भोलि त पक्का खसी नि उहाउने हुन्छ यत्रो फ्याट खानुहुन्छ त्यही पनि तपाईँहरू मोटाउनुहुन्न भनेर भन्नुहुन्छ मलाई लाग्छ जहाँसम्म फ्याटले भन्दा पनि यस्तो राइसहरूले भन्दा पनि सन्तान अनुसार पनि हुन्छ होला हो कि है होला क्या त्यो आफ्नो बडी अनुसार पनि
आफ्नो फ्यामिलीको त कसो छ त्यही अनुसारले हुन्छ होला क्या कसो कसो चाहिँ हेर्दाखेरि कति धेरै वेट जस्तो देखिन्छ मोटो हुन्छ नि होइन तर वेट थोरै हुन्छ नि कसै कसैको कसै कसै चाहिँ पतालो जस्तो देखिन्छ तर वेट नाप्दाखेरि चाहिँ धेरै हुन्छ नि यस्तो होला क्या होला है अब के जानु मम भयो अब यो लगाइदिनु त लगाइदा तर यो अदुवा पिसेको लगाएको त साह्रै दामी भएछ कान्छीले मलाई त बेसरी मनपर्छ काँचो अदुवाको बास्ना अनि काँचो तेलहरूको बास्ना मनपर्छ क्या तोरीको तिलको तेलहरू काँचै मनपर्छ तरकारीमा त लाउनु परिहाल्यो तर यदि अचार सचार खानु पऱ्यो भने चाहिँ काँचै मनपर्छ त्यस्तो खानु पाए पनि हुन्थ्यो जस्तो चाहिँ हुन्छ क्या चाहिँ बाक्लो बनाएको ल त अरू त अचार बिना त लैदियो त्यसले धेरै पछि जान्छ ठिकै छ भयो भयो खाइ सक्दियो ल पचोस् नपचे नपचोस् है किन नपत्ने हो र हो र एकपल्ट खायो पिठो खास सुप त बनाएको होइन नपच्ने गरेर त हामी खाँदैन नि त्यो पनि सही हो खाइसकेपछि पचाएरै छाड्छौँ हो मिठो भएछ लु खसीमा चाहिँ लामो समयसँग खाएको है आज प्याजको पत्ता पत्ती पड्काएर के अर्को के भन्छ त्यो मसलाहरू लगाएर ल बडो च्वाक मुलीको त तिम्रो दिएन यो चाहिँ घरमा पिसेको जुस हो यसमा चिनी लाउनुहुन्छ कि लाउनुहुन्न यो चिनी लाउँदैन हामी कहिले पनि किन फ्रुट्सहरूमा आफैमा गुलियो हुन्छ नि त कस्तो गुलियो हुन्छ चिनी लायो भने त यहाँ त के भइजान्छ मह अनि लाउँदिनँ हामी त कहिले पनि बरु यदि गुलियो छैन भने पनि चिनी लाउँदिनँ हामी गुलियो पदार्थ त्यति साह्रो प्रिय होइन नि त मन पर्दैन कहिले कहिले अक्कल झोकल खाने हो ओ वाउ नास्ता गर्दै बसेर पेट पनि खाएको कुरेर आज कुरेर चाहिँ छिपेको भएछ यो पुरानो लटको कि नयाँको पुरानो अनि तेह्र त नि उयो छैन होला भने नि मैले त हिजो खाएको नि त राख्दा राख्दै उयो हुँदैछ क्या यो बुढो फ्रिजमा जसरी भेन्डीहरू छिपिन्छ नि फ्रिजमा राख्दा त्यसरी नभए हिजो खाएको नि त न त मैले काटेर राति फाल्थेँ नि त राम्रो छ भनेर खसी खाएको धेरै छिटो खाएन भने सबै जम्मेर पिलितै भइरहेछ यो मासु त ल मजा मिठो भयो च्वाक भयो खसी पनि मन नपर्दैन मनपर्छ तर घरमा ल्याउनु मन पर्दैन क्या कहिले कहिले भनौँ सुँगुर चाहिँ 10 घरलाई पैसा देऊ न भन्दा पनि पुग्छ यदि माग्यो भने धेरै खाएको हुन्छ टन्ने 2-3 थरी सुँगुर मासु एउटा कुरा छ कस्तो मिठो भएको है
आनन्द भयो सुँगुर मासु त्यस्तो खायो के भयो खाने मासु सरी भयो त्यो कुरा खानु बोसो भएर खायो तिमीलाई जुस किन चिनी लाउनु पर्दैन नि जुसमा त किनभने आफैमा भरिहालेको खाऊ न किन राख्छ चिसो मजाले आएको हुनु जति खान्छ खान्छ लु खाऊ नि त किनभने आफैमा गुलियो हुन्छ कि फुडेर कमेन्ट सोध्नु भएको थियो त्यही भएर भनेको है मैले ल मासु त बिस्तारै दानमा भयो साथै कान्छीले के दाल लिन्छ भन्नु ल एकदमै ल लु तपाईँसँग बिदा भयो ल कान्छी दिदी सालिदिन्छु बडो मिठो खसीको मासु ग्रेभी बनायो ग्रेभी भने अलिक तुन्द्रो तानाउ त भयो अनि अलिक डिस्टर्ब चाहिँ गरेको कुरिलोले किन छिपेको पर्छ हिजोसम्म त राम्रै थियो क्या अनि आज चाहिँ यस्तो अलिकति बढी गएछ क्या त्यो जस्तै हामीले कतिले याद गर्नुपर्छ छैन फ्रिजमा राख्छौँ नि हामीले यो के भन्छ भेन्डीहरू बढिहाल्छ नि त्यस्तै त्यस्तै भएर चाहिँ क्या छिपिजान्छ के ल तपाईँलाई छुट्छौँ है कान्छी र साथी जरुर ल हजुरहरू बाई बाई